Hello guys, welcome back to my another vlog, creative creation. I will say more to you. Check it out. यहाँ चाहिँ विभिन्न एक्रोमहरु हेर्न सकिने रहेछ अनि आफ्नो आफ्नो प्रतिक्रियाहरु चाहिँ हाम्रो कमेन्ट बक्समा छोड्नु होला अनि यस्तै छ यहाँ विभिन्न चराहरु एक्रोमहरु देख्न पाइन्छ मलाई चाहिँ एकदमै राम्रो लाग्यो हजुरहरुलाई के कस्तो लागिराछ के कस्तो लाग्छ प्रतिक्रिया छोड्नु होला हाय त Yes, a baby chora pine the racha and you other eleven million days, six of a lacquer, no common box map, no particular as a tornola. Oh, Sugava, no, only Sugava, no, I know you kiss me always. Sugao? Hello, sing for the Suga, I never saw any other. Since I was a pottery, huh? You're the sugar. You're the sugar. Hello. Hello. How are you? How are you? How are you? What's your name? What's your name? Listen carefully. Listen carefully. Okay. Kotra karayo. Block message, Chora Armada, the Honorable Uncle. Yes, I agree. Can't I owe that? You say yes, but how
बिरालो बिरालो ओके यो चाहिँ सबै माछाको माछा बेच्ने माछा माछा हो सबै हिँड्दैछ बेच्नको लागि राखेको माछाहरू अब सम्पूर्ण यो नामहरू त मैले पढ्न सकिनँ हजुरहरूलाई तर यसो चट्ट देखाउने काम चाहिँ गरेँ है त सबै एक्वेरियममा बेच्न लागिरहेको माछाहरू एक्वेरियमभित्र बेच्न यहाँबाट के आउने अनि किनेर कस्तो खालको मनपर्छ गोल्डन फिस Golden Peace. आरआजी कुवर कुवर गोल्डन फिसहरू गोल्डन फिसहरू रहेछ यिनीहरू सबै यहाँ राखेको छ आफ्नो आफ्नो नाममा राखेको छ
sorry. It's looking awesome. Yeah. For watching our vlog, and see you on next vlog. आजको भ्लगमा हजुरहरू आजको भ्लग हजुरहरूलाई मन पर्यो होला भन्ने आशा राखेको छु. अनि अर्को भ्लगमा भेट्ने बाचाको साथ बिदा चाहन्छु. बाई फर नाउ. आज चाहिँ मैले खालि एउटा माछाको एक्वेरियम र चरा चुरुङ्गीहरू भएको ठाउँमा मात्रै देखाउन खोजेको थिएँ. त्यो गरेँ र हजुरहरूलाई मन पर्यो होला भनेर लागेको छ. यदि मन पर्यो भने हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ र कस्तो लाग्यो आफ्नो कमेन्टहरू सुन्नु होला भन्दै दिन चाहन्छु. बाई फर नाउ. सी यु नेक्स्ट ब्लग.